नमस्कार ग्लोबल ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो हामी जन हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौ सत्य सा। तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकविन्द राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि चौतर्फी आलोचना भइरहेको छ विधेयक प्रमाणीकरण गरेसँगै सत्तारूढ़ र मधेस केन्द्र दलले स्वागत गरेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायत पार्टीले भने विरोध गरेका छन् नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय विरूद्ध सर्वोच्च अदालतमा रिट पनि दर्ता भयो र सर्वोच्च अदालतले नागरिकता विधेयक यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश समेत जारी गरेको छ गत हप्ता राष्ट्रपति

यसको समर्थन र विरोध भइरहेका छन् नागरिकता विधेयक प्रमाणीकरणको विरोधमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका प्रतिपक्षी दलहरूले संघीय संसदका दुवै सदनको आइतबार र सोमबारको बैठक अवरोध गरे नागरिकता विधेयक प्रमाणीकरण र प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गर्दै एमाले सहितका दलहरूले संसद अवरोध गरेका हुन् दलहरूको अवरोधका कारण आइतबार स्थगित भएको बैठक सोमबारका लागि सारिएको थियो सोमबारको बैठकमा पनि अवरोध सृजना भयो आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौ संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आक्रमक बन्न थालेको छ पछिल्लो एक सातामा एमाले दुई पटक संसद बैठक अवरोध समेत गरिसकेको छ जेठ बाह्र पशुपतिनाथमा राखिएको सुनको जलहरीलाई लिएर संसद अवरोध गरेको एमाले आइतबार नागरिकता विधेयकको विषयलाई लिएर संसद अवरोध गरेको हो एमालेका कालोबार राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले समेत विपक्षी बेन्चबाट विरोध गरिरहेका छन् नेपालको संसदीय इतिहासमा सबैभन्दा लामो समय संसद अवरोध गर्ने दल समेत नेकपा एमाले नै ने बनेको छ संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभा बैठकमा आक्रमक बन्न थालेको छ यसअघि पुस पुसदसमा सत्ताको नेतृत्व गरेर दुई महिना नपुग्दै काङ्ग्रेसको हातमा सत्ता बुझाएको एमाले त्यस यता संसदमा बलियो प्रतिपक्षी दलको भूमिकामा देखिन थालेको छ पछिल्लो एक सातामा एमाले पटक संसद अवरोध गरेको छ जसले संसदमा नियमित काम कामकारवाही प्रभावित भइरहेका छन् एमाले यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण पूर्व ज्येष्ठ बाह्रमा संसद अवरोध गरेको थियो सत्तापक्षीका सांसदले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा ओलीको संलग्नता रहेको अभिव्यक्ति दिएपछि एमाले संसद अवरोध गरेको थियो आधारहीन ढङ्गले हामीमाथि माथि लगाएको जुन आरोप छ यस विषयमा सरकारको धारणा के हो सरकारले त्यो सुनो कि पितलो भन्ने कुरा यो सदनलाई स्पष्ट ढङ्गले जानकारी दिनुपर्छ हाम्रो माग्यो रहन्छ र यसै तथ्यहीन ढङ्गले आरोप लगाउने माननीयलाई यस्ता तथ्यहीन ढङ्गले सदनमा प्रस्तुत हुने कुराहरूबाट माफी मगाउने काम गर्नुपर्छ सहमो मार्फत माफी माग्नुपर्छ भन्ने हामी चाहन्छौँ र सदनको यो रेकर्डबाट पनि हटाउनुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ यदि कुरा हुँदैन भनेदेखि सदन अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चार दिने भारत भ्रमण सकेर स्वदेश फर्किएको भोलिपल्ट अर्थात् आइतबार समेत एमाले संसद अवरोध गर्यो एमाले सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै विरोध गरेको हो स्टे अर्डर करो प्रक्रियागत रूप में अब राष्ट्र तै हूँ अदालत में के होय करूँगा टुंग्या सकू तर तम अवसर पूर्व राष्ट्रपति को विरोध करना दुई दुईपल्ट पठाई ताली ठोका का लगी दुई दुईपल्ट संसद पठाई पास कर पठाईको

तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरे थन्काइदिएकी थिइन् यतिबेला प्रचण्ड सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उक्त विधेयक लागू गरेपछि एमालेका लागि संसद अवरोध मुख्य मुद्दा बनेको हो मानिस दलगत राखिसक्नु त्यसो त संसद अवरोध लामो समयसम्म गरिरहने दलको रूपमा एमाले रहँदै आएको छ दुई वर्ष अघि आफ्नै रेकर्ड तोड्दै एमाले लगातार नौ महिनासम्म संसद अवरोध गरेको थियो यसरी पटक पटक एमाले संसद अवरोधको खेलमा लागेर रा, आफ्नो राजनीतिक परिचयलाई धमिलो बनाइरहेको राजनीतिक विश्लेषकहरू बताउँछन् सन्ताउन्न सालमा चाहिँ निरन्तर चाहिँ झन्डै दुई महिना जति संसद अवरुद्ध गर्ने चाहिँ एमालेको एउटा इतिहास ऐतिहासिक रेकर्डै छ यो पशुपतिको जलहरी काण्ड जुन चाहिँ अगाडि आएको छ होइन त्यसले चाहिँ विभिन्न समयमा कतिपय चाहिँ प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीहरूको चाहिँ रोहभरमा यसलाई चाहिँ अलिकति निस्तेज पार्न कोसिस गर्ने जब संसदमा चाहिँ प्रश्नहरू उठिसकेपछि त त्यसको समुचित जवाब दिनुभन्दा पनि सत्तापक्ष प्रतिपक्ष भएर मिलेर यो यस्ता खालका चाहिँ जुन अनियमितताहरू भएका छन् आर्थिक अनियमितताहरू भएका छन् आर्थिक अपचलनहरू आर भएका छन् यस्ता कुराहरूमा चाहिँ धेरैभन्दा धेरै त्यो भ्रष्टाचारलाई चाहिँ माथिल्लो मान्छे नहुम्कियोस् यदि कुरा आए पनि सामसुम पारेर सानो मान्छेलाई समातेर अनि ऊ मार्फत चाहिँ यही केसहरूलाई डिसमिस गर्ने जुन प्रवृत्ति छ चा, यसमा चाहिँ संसद अवरुद्ध गर्ने होइन कि सहयोग गर्नुपर्ने बेला भयो यति बेला मुलुकमा चरम आर्थिक मन्दी छ व्यापार घाटाले सीमा नागेको छ नागरिक चरम बेरोजगारीकै कारणले गर्दा के गरौँ कसरी बाँचौँ भन्ने स्थिति छ तर संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने जनजीविकाका सवालमा जोडिएका मुद्दा छाडेर राजनीतिक मुद्दालाई विषयान्तर गरिरहेको छ यस्तोमा एमाले राजनीतिक विषयलाई गिजोल्न छाडेर जनताका पीडा र वेदनाका विषय लिएर सरकारलाई खबरदारी गर्न सके प्रमुख प्रतिपक्षको गरिमा बढ्न सक्छ ग्लोबल टेलिभिजन एसडीका लागि क्यामरामा सञ्जुक पौडेलका साथमा विनोद विक्रम भण्डारी काठमाडौँ दर्शकिन्दु सर्वोच्च अदालतले नागरिकता विधेयक यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ गत हप्ता राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको संशोधित नागरिकता ऐन तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा सर्वोच्चले आदेश दिएको हो न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले अल्पकालीन आदेश दिँदै अन्तरिम आदेश दिने कि नदिने भनी दुवै पक्षलाई छलफलका लागि झिकाइएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण सुरु गरेकै दिन राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता ऐन कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ राष्ट्रपति पौडेलले संविधान विपरीत विधेयक प्रमाणीकरण गरेको भन्दै वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए आइतबार सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै ऐन कार्यान्वयन नगर्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको हो राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्ने क्रममा उद्धत गरेका संविधानका प्रावधानहरू विधेयक प्रमाणीकरणसँग सम्बन्धित नभएको गलत संवैधानिक प्रावधान मद्दत गरेर संवैधानिक प्रावधानमाथि प्रहार भएको भन्दै रिट निवेदनमा प्रमाणीकरण गरेको विधेयक तत्काल कार्यान्वयन नगर्नु भनी रोक लगाउन माग गरिएको थियो तर मन्त्री परिषदको आग्रह अनुसार संविधानको धारा एकसट्ठी र छैसठी बमोजिम राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको थियो यता यही विषयमा संसदमा समेत हंगामा भएको छ आइतबारको संसद बैठकमा सांसदहरूले नागरिकता विधेयक प्रमाणीकरण गर्नु संविधान विपरीत भएको गरेका थिए बैठक प्रधानमन्त्रीले जवाफ नजिन्जेलसम्म माफी नमागेसम्म र असंवैधानिक नागरिक विधेयकमा जुन ढङ्गले प्रमाणीकरण गरेको छ यो नसचाइकन संसदको नियमित गतिविधि अगाडि बढ्दैन यो प्रमाणीकरण हुनुभन्दा अगाडि अघिल्लो राष्ट्रपतिले यसलाई रोकिसकेको हुनाले संसदमा ल्याएर छलफल गरेर संसदको बहुमतबाट पारित भयो भने राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउने हो अब पहिलेकै राष्ट्रपतिको नाम छ त्यहाँ पहिलेकै सभामुखको नाम छ अहिलेको सभामुख पनि फरक अहिलेको राष्ट्रपति पनि फरक त्यसकारण जुन नागरिकता विधेयकमा प्रमाणीकरण भयो त्यो संविधानअनुसार संसदीय व्यवस्थाअनुसार यो मिल्दैन यसअघि यही विधेयक संघीय संसदका दुवै सदनले दुई पटक पारित गरेर प्रमाणीकरणका लागि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाएको थियो पहिलो पटक सन्देश सहित फिर्ता भएको विधेयक संसदको दुवै सदनले हुबहु पारित गर्दै फेरि प्रमाणीकरणका लागि पठाएको थियो तर तत्कालीन राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगरी थन्क्याइदिएकी थिइन् वर्तमान राष्ट्रपतिले सरकारको आग्रहमा विधेयक प्रमाणीकरण गरेका हुन् ग्लोबल टेलिभिजनका लागि कैलाश कोठायत काठमाडौँ दर्शक बिन्दु विधेयक प्रमाणीकरण भएसँगै दुई हजार बहत्तर असोज तीन अघि जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने वंशजका आधारमा नेपालको नागरिकता पाउने व्यवस्था गरेको छ कानून नहुँदा यसअघि जन्मका आधारमा नागरिकता लिएका सन्तान मध्ये पाँच लाख भन्दा बढी नागरिकताबाट वञ्चित भएको फेला परेको बाबु आमा पत्ता नलागेको नाबालक निजको बाबु वा आमाको पत्ता नलागेसम्म वंशजको नाताले नेपालको नागरिकता पाउने व्यवस्था समेत गरिएको छ त्यस्तै नेपालको नागरिक आमा नेपालमा जन्म भई नेपालमा नै ने बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजका आधारमा नेपालको नागरिकता पाउने बाटो हौस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते